एउटा औषधिको उत्पादन एउटा बिरामी निको पार्नको लागि हुन्छ र त्यो औषधि पछि गएर त्यसको जुन औषधिको साइड इफेक्ट हो, हरेक औषधिका साइड इफेक्टहरू हुन्छन् र त्यो कुनै एउटा औषधि छ जसको चाहिँ साइड इफेक्ट पछि गएर मान्छेहरूको लागि एउटा उपयोगी असरको रूपमा देखिने गर्छ र त्यसले मान्छेहरूको एउटा प्रब्लमलाई सल्भ गर्छ। एकातिर त्यसले जुन कामको लागि त्यो उत्पादन भएको छ त्यसमा त काम गर्यो नै त्यसले, र त्यसको जुन साइड इफेक्ट छ, जुन त्यसको एडभर्स ड्रग्स रियाक्सन भन्ने हुन्छ औषधिको, त्यसको असरले गर्दाखेरि मान्छेहरूलाई एक खालको बेनिफिट भयो, फाइदा भयो। त्यस्तो औषधिको बारेमा म आज यहाँहरूलाई सुनाउँदैछु। त्यो औषधिको नाम हो साइप्रोहेप्टाडिन। मि सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स। वेलकम एभ्रिवान। को सम्पूर्ण जानकारीको लागि यहाँहरूलाई मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। साइप्रोहेप्टाडिन भन्ने एउटा औषधि मान्छेहरूलाई विभिन्न खालको चिलौनी रोगको निको पार्नको लागि, चिलौनी रोगबाट उन्मुक्ति दिनको लागि यो संसारमा आविष्कार भएको थियो। तर पछि गएर यो औषधिले धेरै व्यक्तिहरूलाई वेट बढायो र धेरै व्यक्तिहरूलाई खाना रुचायो। त्यसले गर्दाखेरि अहिले पछिल्लो समयमा यहाँहरूले खाना रुच्नको लागि, आफ्नो वेट लसमा, वेट गेनको लागि चलाउने गरेको औषधि हो साइप्रोहेप्टाडिन। यसको विभिन्न ब्रान्डहरू मार्केटमा उपलब्ध छन्। जस्तो पपुलर ब्रान्डहरूको कुरा गर्दाखेरि यहाँहरूले खाएको औषधि पनि पर्न सक्छ। जस्तो कि cypon भन्ने औषधि छ, एपिटोन भन्ने औषधि छ, एपेट भन्ने औषधिहरू छ। यो cypon भन्ने इन्डियन ब्रान्ड हो, एपेट र एपिटोन भन्ने यो नेपाली ब्रान्ड हो। यो म्याक्सिमम चलेको ब्रान्ड हो। वास्तवमै यो औषधि एलर्जीको लागि उत्पादन भएको र यसले कसरी काम गर्छ त, हाम्रो शरीरमा एलर्जी कसरी काम गर्छ भन्दा हाम्रो शरीरमा कुनै पनि चिजले छोयो, टोक्यो, अथवा हामीले केही त्यस्तो कुराहरू खायौँ, अथवा हामीले केही त्यस्तो हामीबाट डिफेक्ट भयो भने हाम्रो शरीरले हिस्टामिन भन्ने एउटा तत्त्वको उत्पादन गर्छ, जसले गर्दाखेरि हाम्रो शरीर चिलाउने गर्छ। यही हिस्टामिन भन्ने तत्त्वलाई यसले ब्लक गर्छ। हिस्टामिन रिसेप्टर भन्ने हुन्छ हाम्रो शरीरमा, त्यही रिसेप्टरलाई यसले ब्लक गर्छ, रोकिदिन्छ हिस्टामिन उत्पादन हुन्न, अनि चिलावट हामीलाई कम गर्छ। र यसले खाना कसरी रुचाउँछ त नि, यो खाएपछि खाना कसरी रुच्छ भन्दा यो हाम्रो दिमागको हाइपोथालामस भन्ने एउटा पार्ट हुन्छ, त्यहाँ रहेको जुन एपेटाइजिङ सेन्टर भन्ने हुन्छ, जुन खाना रुचाउने एउटा सेन्टर हुन्छ, एउटा केन्द्र हुन्छ, खाना रुचाउने केन्द्रमा यसले इनिभिट गर्ने गर्छ, यसले त्यहाँ असर पार्ने गर्छ, जसले गर्दाखेरि खाना, यो औषधि खाइसकेपछि मान्छेहरूलाई धेरै खाना रुच्ने र निन्द्रा लाग्ने गर्छ। यसरी यो औषधिले काम गर्ने गर्छ। यसले कसरी काम गर्छ त नि भन्नेतिर लागौँ। अघि मैले छलफल गरेको भन्दा अलिक वृहत्तरमा जाम। हरेक किसिमका एलर्जीहरू, यसले कुन रोगहरू निको पार्छ भन्दा हरेक किसिमका एलर्जी, जस्तो अर्टिकेरिया भन्ने एलर्जी छ, जहाँ यहाँहरूले कनाउनु भयो त्यहाँ हातको डामहरू बसेर रातो चक्ताहरू जुन हुने गर्छ, त्यस्ता खालका एलर्जीहरू, यहाँहरूलाई लाग्ने सामान्य रुगाहरू, जुन एलर्जिक रुगाहरू हुन्छ, त्यस्ता रुगाहरूमा साइनोसाइटिस, राइनोसाइटिसहरू, विभिन्न खालका यो खालको एलर्जीले गराउने जुन हाम्रो रुगा खोकीहरू छ त्यसमा भयो। एउटा हाई फिभर भन्नेमा पनि यसले काम गर्छ। यसरी विविध एलर्जिक प्रब्लमहरूमा यसले काम गर्छ र यसरी काम गर्दै जाँदाखेरि यसले भने नि मैले यसलाई अहिले वेट बढाउन र खाना नरुचेका बिरामीहरूलाई खाना रुचाउन पनि एलोपेथीमा एकदमै मोस्ट डक्टरहरूले प्रिस्क्राइब गरेको देख्छौँ। यो खास त एलर्जीको दबाई हो, अघि भनेका कामहरू मेन हो, तर यसको साइड इफेक्टले गर्दाखेरि, यसले गर्ने साइड इफेक्टले गर्दा यसलाई बढी त अहिले यो एलर्जीमा भन्दा पनि खाना रुचाउने र वेट बढाउने काममा यो औषधिहरू प्रयोग हुन्छ। यो औषधि कसलाई नदिने त नि, वास्तवमा यो औषधि कोले खानुहुन्न भन्दाखेरि यो विशेषतः यो डक्टरको सल्लाहमा यहाँहरूले सम्पूर्ण औषधिहरू खानुपर्छ। तर पनि खाना रुचाउने भन्ने अर्थमा यहाँहरूले साह्रै कमजोर बिरामीहरू, जो एकदम शारीरिक अवस्थामा कमजोर हुनु छ, त्यस्ता बिरामीहरूलाई यो औषधि खुवाइदिनु भने त्यो बिरामी उठ्नै सक्दैन। किनभने एकदम कडा हुन्छ, यसले एकदम धेरै निन्द्रा लाग्छ र त्यो बिरामीले एकदम सुतेको हुन्छ, उठ्न सक्दैन। तर साह्रै सिकिस्त बिरामीहरूलाई यहाँहरूले नदिनु होला। त्यस्तै गरिकन अब जो बिरामीहरूले निन्द्रा सम्बन्धी औषधिहरू खाइरहनु भएको छ, दिमाग सम्बन्धी औषधिहरू खाइरहनु भएको छ, विभिन्न खालका नार्कोटिक, साइकाटिक
नार्कोटिक भन्नाले अल्पाजोलम होला, लोहरीहरू होला, यस्ता औषधिहरू खाइरहनु भएको छ। साइकेट्रिक भन्नाले विभिन्न खालका एमिटिप्टालिन, इसिटेलोप्रामहरू, यस्ता विभिन्न खालका औषधिहरू जो खाइरहनु भएको छ, उहाँ बिरामीहरूको लागि विदाउट साइकेट्रिक डक्टरको सल्लाह बिना यो औषधि नदिनु होला। किन भन्दा दुइटै निन्द्रा लाग्ने गुण भएका औषधिहरू भएको कारणले बिरामीलाई धेरै अप्ठ्यारो पार्न सक्छ। त्यस्तै गरिकन अब यो दुध खुवाउने आमा र जुन गर्भवती महिलाहरू हुन्छ, त्यो डक्टरले एकदम आफ्नो सावधानी साथ यो औषधिहरू चलाउनुहुन्छ। र यो औषधिसँग हाइपर सेन्सिटिभिटी भएकाहरू, जो एकदम रियाक्सन गर्ने चान्स छ, यो साइप्रोहेप्टाडिन भन्ने जुन मोलिक्युल छ त्यससँग जसलाई रियाक्सन गर्ने डर छ, ती बिरामीहरूको लागि यो दिनुहुन्न। र यसका साइड इफेक्टहरू के छ त नि भन्दा मैले अघि नै भनिसकेँ, यसको साइड इफेक्ट धेरै त्यस्ता साइड इफेक्टहरू छैनन् मोस्टली, तर पनि यसको साइड इफेक्ट भनेको त्यही निन्द्रा लाग्ने साइड इफेक्ट हो र खाना रुचाउने यसको साइड इफेक्ट हो। सामान्य पखालाहरू लाग्ने, हल्का वाक वाक आउने यसको हुनसक्छ। त्यसले गर्दाखेरि जो मिसिनेरी काम गर्नुहुन्छ, जो मिसिन सम्बन्धी कामहरू गर्नुहुन्छ, गाडीहरू चलाउनुहुन्छ, त्यस्ता व्यक्तिहरूको लागि र अल्कोहल खाने व्यक्तिहरूको लागि यो औषधि उपयुक्त छैन। सुत्ने बेलामा मात्रै खानुपर्छ। त्यसले गर्दा यसको डोज के हो त नि भन्दा यो 4 mg को आउने गर्छ। यो जहिले पनि सुत्ने बेलामा खान बेटर हुन्छ। 4 mg झोलमा खानुहुन्छ भने 2 ढक्कन खानुभयो भने 4 mg हुन्छ, र धेरै 2 ढक्कन खाएर धेरै निन्द्रा लाग्यो भने यहाँहरूले 1 ढक्कन मात्रै खानुभयो भने 2 mg हुन्छ। ठ्याक्कै सुत्ने बेलामा खानु होला। र जो घरै बस्नुहुन्छ, ठिकठाक हुनुहुन्छ, शरीर ठिकठाक छ र अलिक बढी नै खाना रुचेको छैन त्यस्तो छ, अथवा एलर्जीको लागि खाइरहनु भएको छ भने यहाँहरूले 4 mg को ट्याब्लेट खाए पनि, झोल 10 ml खाए पनि बिहान बेलुकीसम्म खानुहुन्छ। नत्र भने एकपटक मात्रै खान हुन रिक्वेस्ट गर्दै हरेक औषधिहरू यहाँहरूले चिकित्सकको सल्लाहमा खानु होला भन्ने एउटा यहाँहरूलाई सन्देश दिँदै आजको भिडियो कस्तो लाग्यो, यहाँहरूलाई आजको भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गर्नु होला भन्ने एउटा रिक्वेस्ट गर्दै आजको यो भिडियो एन्ड गर्छु। सी यू गाइज, बाइ बाइ।